Hello everyone. म आज सिकाउँदैछु हाउ टु फाइन्ड ब्लक्स इन द डिजाइन सेन्टर भनेर। यसमा हामी भ्यूमा जाने, भ्यूमा गएपछि हाम्रो यसमा हेर्ने जुन यो थर्ड वाला यसमा डिजाइन सेन्टर छ, यसलाई क्लिक गर्ने। त्यसपछि हामी यो अप्सनमा जाने। त्यसपछि हाम्रो यसमा डिजाइन सेन्टरमा जाने अनि यसमा छ धेरै टाइपको टाइप्सहरु जस्तो प्लान्ट प्रोसेसिङ पाइप फिटिङ ल्यान्डस्केपिङहरु छ। त्यसपछि हामी यसमा ब्लक्स भित्र गएर यसरी हेर्न सक्छौं। त्यसपछि अब हामीलाई जस्तो होम स्पेसिङमा गएर चाहिँ ब्लक्समा गयो भने यसमा चाहिँ बेडहरु चेयर हाम्रो सबै टाइपको छ। जस्तो मैले यसलाई चेयर लिए भने यसलाई मैले पहिला डबल क्लिक गर्ने, यसमा दिएको साइजहरु मैले यसलाई ओके गरे। त्यसपछि अब मैले यसलाई ल्याएर कतै राख्न सक्छु। यसलाई जस्तो मैले यहाँ आए जस्तो हाम्रो सर्टकटमा हेर्दाखेरि चाहिँ हामी अझै हाम्रो यहाँ भएको चिजलाई एकदमै फास्ट ल्याउनको लागि हामी इन्सर्टमा जाने। इन्सर्टमा गएर हाम्रो त्यसपछि हाम्रो यो इन्सर्ट छ। इन्सर्टमा गएर जस्तो मैले यसमा बेड राखेको छु, उताबाट हामीले यता ल्याएको चीजहरु देखिन्छ। यसरी ल्याएर हामी यसरी राख्न सक्छौं। जस्तो हामीलाई अब एकदम सानो चाहिएको छ भने हामीले स्केलिङ गर्न सक्छौं। यसलाई मैले सिलेक्ट गरेर एसी इन्टर गरे। इन्टर गरेपछि के भन्यो स्पेसिफाई बेस पोइन्ट भन्यो, मैले बेस पोइन्ट दिए। अब यसलाई मैले कति कम गर्न सक्छु जस्तो बेड त जस्तो 1 मिटरको राख्दिउँ है त। सपोज 1 को राखे मैले भने यसरी राख्न सकियो। यो त स्केलिङ भयो। एकचोटि कन्ट्रोल जेड गरे मैले कन्ट्रोल जेड सपोज जस्तै यो भयो अनि स्केलिङ गरे मैले स्पेसिफाई बेस पोइन्ट भनिरहेछ। अनि त्यसपछि यसरी रिफरेन्स एउटा स्केल फ्याक्टर भनेको यसको चाहिँ कति घटाउने हो र कति बढाउने हो भन्ने कुरा भयो। अब यसलाई मैले यसरी रिफरेन्स गरेर मैले यसरी दुईटा पोइन्ट लगेर अब यसको लेन्थ दिन्छु। जस्तो 1 मिटरमा घटाउने हो भने 1 मिटर दियो भने यसरी जस्तो यसलाई जेड इन्टर ई इन्टर गर्यो भने यसरी हाम्रो आइसकेको छ भनेर चाहिँ बुझ्नु पर्यो। जस्तो 1 मिटरको जस्तो मैले 1 मिटर छ कि छैन भनेर हेर्छु। यसरी हाम्रो कति छ त 1 मिटर छ। यसरी हामीले लिन सकिन्छ। यसै गरेर हामी राख्न सकिन्छ।